कोरोना भाइरस कोविड-19 को संक्रमण का कारण जिला की एक महिला को बिहीबार राति उपचार के क्रम में मृत्यु भएपछि ती महिला को प्रारंभिक उपचार गरिएको अस्पताल तथा गांव क्षेत्र में उच्च सतर्कता अपनाइएको छ। जिला सुरक्षा समिति को निर्णय अनुसार संक्रमण फैलिने त्रास में बलेफी गाउँपालिका वडा नंबर 7 र 8 देखि बारबिसे नगरपालिका बारबिसे प्राथमिक स्वास्थ्य केन्द्रलाई सील गरिएको छ। बारबिसे नगर क्षेत्र की सुत्केरी महिला कोरोना भाइरस संक्रमण का कारण मृत्यु भएको खबरले सबैजना त्रसित बनेका छन्। स्थानीय एकदमै आतंकित बनेका छन्। सचेतना अपनाउनको लागि सल्लाह दिइरहेका छौं। गाउँदेखि बजारसम्मै डरले बाहिर निक्लेका छन्। बारबिसे नगरपालिकाका वडा नम्बर 9 का अध्यक्ष सानु लामाले भने स्थानीयको सुरक्षाको लागि सुरक्षाकर्मी स्वास्थ्यकर्मीलाई गुहार्दै यसबारे नगरका जनप्रतिनिधि छलफलमा जुटिरहेको हुन जनाएका छन्। 29 वर्षकी महिलाले वैशाख 23 गते काठमाडौँको महाराजगंज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माएकी थिइन्। शिक्षण अस्पतालबाट 24 गते डिस्चार्ज भए लगत्तै एम्बुलेन्सबाट 12 बजे फिरेकी उनी बिहिबार बिहानदेखि बिरामी परेकी थिइन्। निजी बोलेरोबाट उपचारार्थ 12 बजे बजार आइपुगेकी उनलाई ज्वरो रुघाखोकी र श्वास प्रश्वासमा समस्या भएर अवस्था जटिल बनेपछि तत्कालै काभ्रेको दुर्खेल अस्पतालमा रिफर गरिएको 12 बजे नगरस्थित 12 बजे प्राथमिक स्वास्थ्य केन्द्रकी डाक्टर सिद्धराम महर्जनले बताएकी छिन्। उनमा छाती दुख्ने र श्वास प्रश्वासमा समस्या ज्वरो उद्विग्न देखिएको र अवस्था एकदमै गम्भीर देखेपछि काभ्रेको दुर्खेल अस्पतालमा रिफर गरेका हुन्। बिहिबार साँझ नै 12 बजे नगरस्थित स्वास्थ्य केन्द्रबाट श्वास प्रश्वासमा समस्या भएपछि उपचारको लागि उनलाई दुलीखेल अस्पताल ल्याएको थियो। स्वाब लिएर परीक्षण गर्दा शनिबार रिपोर्ट पोजिटिभ आएपछि थप एकिन गर्न नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। आफन्तका अनुसार सुत्केरी महिलाले बुधबार मासु भात खाएपछि अचानक श्वास प्रश्वासमा समस्या सुरु भएको थियो। रातमा 81 श्वास प्रश्वासको समस्याले चापेपछि बिहिबार 12 बजे स्थित प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा लगिएको थियो। यो घटनापछि स्वास्थ्य परीक्षणको लागि स्थानीयले जनप्रतिनिधि र स्वास्थ्यकर्मीलाई गुहारेका थिए। हामी यो घटनाले सबै त्रसित बनेका छौँ। तत्कालै त्यस वरपरका सम्भावित क्षेत्रमा सबैको संक्रमण परीक्षण गरियोस्। जनप्रतिनिधि र स्वास्थ्यकर्मी यस्तो बेला कहाँ हुनुहुन्छ? स्थानीय सुमन तिलमल सेनाले दुखेसो गरेका छन्। मृतकको गाउँ पुगेर स्थलगत रूपमा कोरोना भाइरस संक्रमित हुनसक्ने आशंकामा छुट्टी टिम बनाएर अगाडि बढाउने वरिष्ठ जनस्वास्थ्य अधिकृत दुर्गा दत्त चापाले बताएका छन्। शङ्कास्पद सबै स्थान सिल गरेर उच्च सतर्कता अपनाइएको र आइतबार टिमसहित खुलेर स्वास्थ्य परीक्षणको अभियान अगाडि बढाउनेछौँ, सुरक्षा सतर्कता अपनाउनेछौँ उनले भने। जिल्ला र स्थानीय तहको स्वास्थ्यकर्मीको समूहले कोरोना भाइरस संक्रमण फैलि नदिन रोकथाम गर्न स्वास्थ्य स्वाब परीक्षणको लागि पूर्व योजना बनाइरहेको उनले जानकारी दिए। कोरोना भाइरस रहेको पुष्टि भएपछि जिल्लाभर त्रास छाए लगत्तै 12 बजे स्वास्थ्य केन्द्र 40 गाउँदेखि बजार क्षेत्रमा आउजाउ पूर्ण रूपमा ठप्प पारिएको इलाका प्रहरी 12 बजेका प्रहरी निरीक्षक नवराज नेपालले जानकारी दिएका छन्। संक्रमितले काठमाडौँदेखि 12 बजेसम्म आउन एम्बुलेन्स प्रयोग गरेको देखिन्छ। त्यसपछि निजी बोलेरोबाट गाउँ पुगेको देखिन्छ। अस्पताल झर्न निजी बोलेरो प्रयोग गरेको पाइएको छ। सबैको सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौँ उनले भने। संक्रमित बसोबास गर्ने ठाउँमा हालै केही समस्या देखिएको छैन।